सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान आवाज पिनको आवाज यो कृषि टेलिभिजन हामी छौं 24 घण्टा तपाईको साथमा। नमस्कार अनि स्वागत छ कृषि टेलिभिजनको विशेष पृथक कार्यक्रम प्रदेश विशेषमा। म लक्ष्मी चौधरी। साँच्चै दर्शक महानुभावहरु यति बेला संसारै कोरोनाको कहरमा रुमिलिरहेको अवस्था छ, जसले गर्दा हाम्रो नेपाल पनि अछुतो रहेको छैन र यति बेला भन्ने हो भने समग्र क्षेत्रलाई उद्योग व्यवसाय कृषि क्षेत्र हरेक क्षेत्र धाराशाही भइरहेको अवस्था छ, हरेक क्षेत्र धाराशाही बनिरहेको अवस्था छ, जसले गर्दा समग्र सक्रिय प्रणाली नै एकदमै संकट परिरहेको महसुस पनि यति बेला हामीले गरिरहेका छौं। अब यी बेला यति बेला हाम्रो तीनै तहको सरकार, संघीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार यो कोरोना कहरको बीचमा चिर्दै विकास निर्माणका कार्यहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ, जसले गर्दा यति बेला वैदेशिक रोजगारबाट फर्किने युवाहरू पनि लाखौंको संख्यामा फर्किसकेका छन् भने लाखौं संख्यामा हाम्रो युवाहरू आफ्नो स्वदेश फर्किने बाध्यता रहेको छ र जसले गर्दा आफ्नो स्वदेश फर्किएर पनि कुनै विकल्प नदेख्दा खेरि यति बेला युवाहरू निरुत्साहित भएर, जसले गर्दा हामीले कतिपय समाचारहरू पनि सुन्न पाएका छौं आत्महत्याको केसहरू, जुन यो लामो समयको बन्दाबन्दी लकडाउनको समयमा र वैदेशिक रोजगारबाट फर्किने युवाहरू हाम्रो छिमेकी मुलुक भारतबाट पनि कतिपय युवाहरू हजारौंको संख्यामा फर्किरहेको छ, जुन नजिकैको नाकामा रहेका जिल्लाहरूमा जुन कुनै स्थानीय सरकार, प्रदेश सरकार, संघीय सरकार यसलाई अवसरको रूपमा नलिदिँदा उहाँहरूको समस्या सम्बोधन समयमै नबुझ्दाखेरि यो कोरोनाको कहरमै फेरि अरु नै देश फेरि पनि यो फर्किन बाध्यता रहेको छ। भोकले भन्दा रोगले मर्ने बरु तयार रहेको छ। यसकारणले गर्दा हेरौं यति बेला तीनै तहको सरकार कसरी अगाडि बढ्दै हुनुहुन्छ र यसकारणले गर्दा यति बेला हामी रहेका छौं स्थानीय सरकार कटहरी गाउँपालिकाको अध्यक्ष रामकुमार कामतजीसँग। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू स्वागत छ यहाँले कार्यक्रम प्रदेश विशेषमा। धन्यवाद। अध्यक्षज्यू सर्वप्रथम यहाँसँग म जिज्ञासा राख्न चाहे, लगभग यहाँले यो कटहरी गाउँपालिका कार्यकाल सम्हालेको लगभग 3 वर्ष पूरा पनि लगभग भइसक्यो हुँदैछ। अब यो 3 वर्षको कार्यकाल यो कटहरी गाउँपालिकाको हिजोको अवस्था शिक्षा, स्वास्थ्य, कृषि क्षेत्र, उद्योग व्यवसायमा कस्तो थियो र यहाँले कार्यकाल सम्हालेदेखि चुनौतीहरू चिर्दै यहाँले विकास निर्माणका कार्यहरू के गर्नुभयो यसको विषयमा जानकारी गराउन अनुरोध गर्दछु यहाँलाई। धन्यवाद लक्ष्मी चौधरीज्यू। यो कटहरी गाउँपालिकामा सबभन्दा पहिले हामीले कृषि अनि उद्योग नम्बर 1 मा हामीले कृषिलाई नै रोजेका छौं। कृषि, उद्योग अनि पूर्वाधार विकासको काम हामीले गरेका छौं, जसमा तपाईलाई कृषिमा हामीले विभिन्न किसिमको प्याकेजका कार्यक्रमहरू गरेका छौं, जस्तो किसानहरूलाई गाउँपालिकाबाटै तपाईलाई बिउ बिजनको कुराहरू गाउँपालिकाबाट निर्णय गरेर धानको बिउहरू वितरण गर्यौं। त्यसैगरी हामीले गहुँका बिउ वितरण गर्यौं, मकैका बिउहरू वितरण गर्यौं किसानहरूलाई र तपाईलाई यसपालि मात्रै 50% अनुदानमा पनि फेरि सुरुदेखि नै वितरण गर्दै आइरहेका छौं र यसपालि तपाईलाई गाउँपालिकाबाटै 50% अनुदानमा फेरि पनि हामीले धानका बिउ किसानहरूलाई उपलब्ध गराएका छौं र तपाईलाई प्रधानमन्त्री कृषि आधुनिकीकरणबाट पनि यहाँ कटहरीमा ब्लकहरू छ, पकेट क्षेत्र पनि घोषणा भएको रहेछ। त्यहाँ तपाईलाई केही सामग्रीहरू किसानहरूलाई आएको रहेछ, जस्तो तपाईलाई पानी तान्ने पम्प अनि त्यो दबाई छर्ने मेसिन अनि मोटरहरू, यी सब सामानहरू पनि किसानले पाएको अवस्था छ र हामीले कटहरी गाउँपालिकाबाट यसपालि चाहिँ फेरि तपाईलाई कृषिमा चाहिँ त्यो बोर्डिङ गर्ने, जहाँ सिँचाइको व्यवस्था छैन त्यहाँनेरि किसानहरूलाई सिँचाइको व्यवस्थाको लागि हामीले रकम छुट्याएका छौं। त्यो 61 लाख रुपैयाँ रहेको छ। त्यसरी पशुमा पनि हामीले पैसाहरू रकमहरू छुट्याएको अवस्था छ किसानहरूको लागि
अनि पूर्वाधारको अब त्यो के अरे किसानहरूकै लागि तपाईँलाई जस्तो बाख्रा पालन तालिम भयो, बङ्गुर पालन तालिम, यो सबमा पनि हामीले लगानी गरेका छौँ गडरी गाउँपालिकाको तर्फबाट। त्यसपछि तपाईँलाई पूर्वाधार विकासको काममा हामीले सडकहरू पहिला कच्ची सडकहरू थियो, गडरी गाउँपालिकामा अहिले कच्ची सडक नभएको अवस्था छ, सबै सडकहरू ग्राभेल भएको अवस्था छ, ट्र्याकहरू खोलिएको अवस्था छ, नयाँ ट्र्याकहरू, कालो पत्रेहरू भएको अवस्था छ। झन्डै तपाईँलाई कालो पत्रे 20 किलोमिटर जति हामीले कालो पत्रे गरेका छौँ। यो सब कामहरू गरेका छौँ हामीले पूर्वाधार विकासको काममा। र शिक्षाको हकमा भन्नुहुन्छ भने हामी निर्वाचित भएर आइसकेपछि स्कुलहरू जुन छ यो मर्ज भएको अवस्था थियो, गडरी गाउँपालिकामा मर्ज हुन थालेको पनि थियो। त्यसलाई हामीले अब त्यो गरिबका छोराछोरीले पनि प्रतिस्पर्धाको युगमा इङ्ग्लिस मिडियमबाट पढाइ, अब बोर्डिङमा त इङ्ग्लिस पढाइ हुन्छ, सरकारी स्कुलमा खालि नेपाली मात्रै पढाइ हुन्छ, कन्सेप्ट हाम्रो समाजमा छ। त्यसलाई चिर्नको लागि हामीले तपाईँलाई इङ्ग्लिस मिडियमको पढाइ होस् भनेर हाम्रो जम्मा तपाईँको 19वटा विद्यालय अनि मद्रसाहरू लगायत तपाईँलाई 22वटा स्कुल रहेको छ। त्यसमा सबै स्कुलमा हामीले लगानी गरेका छौँ। जस्तो तपाईँलाई इङ्ग्लिस मिडियमको पढाइ होस् भनेर कापी किताबदेखि लगायत ड्रेसहरू, सम्पूर्ण सामग्री, ब्याग, जुत्ता, मोजा लगायत हामीले यो गरिबको छोराछोरी पनि इङ्ग्लिस मिडियमबाट पढ्नुपर्छ र प्रतिस्पर्धामा जान सकुन् भनेर हामीले सुरुदेखि नै, हामी जब निर्वाचित भएर आयौँ त्यतिखेरदेखि नै तपाईँलाई रकमहरू छुट्याएको अवस्था छ। अहिले यस वर्ष पनि 1,30,00,000 रुपियाँ छुट्याएको अवस्था छ। केही शिक्षकहरू पनि हामीले नियुक्ति गरेका छौँ। अब तपाईँको नर्सरी केजीको जुन हुन्छ त्यसलाई चाहिँ स्याहार सुसारको लागि पनि चाहियो। त्यसले गर्दाखेरि शिक्षामा पनि हामीले यसरी गाउँपालिकाले लगानी गरेको अवस्था छ। स्वास्थ्यमा हामीले तपाईँको यो स्वास्थ्य चौकी मात्रै थियो, अहिले बर्थिक सेन्टर हामीले 24 घण्टा चलाइरहेका छौँ। अर्को फेरि बर्थिक सेन्टर थलामा हामीले खोल्नेवाला नै छौँ, सबै सामग्रीहरू ल्याइसकेका छौँ। 24 घण्टा सेवा होस् भनेर बर्थिक सेन्टर अरू पनि खोल्ने अवस्थामा हामी छौँ, तयारीमा छौँ। यिनै कुराहरू छ। हामीले विकास निर्माणको कामहरू सबै तहमा गरिरहेका छौँ। लैङ्गिक हिंसाको कुराहरूमा तपाईँलाई पहिला चाहिँ छुट्याएर आउँथ्यो 10%, कति पर्सेन्ट थियो। अब सङ्घीय सरकार भइसकेपछि तपाईँलाई यो सङ्घीयतामा गइसकेपछि एकमुष्ट आउँछ। अब आवश्यकता अनुसार हामीले त्यसलाई विभाजन गरेर काम गरेका छौँ। त्यसै गरी यहाँको गाउँपालिकामा लगभग कतिवटा वडाहरू रहेको छ? यो कटरी गाउँपालिकामा जम्मा 7वटा वडा रहेको छ अहिले। 7वटा वडामा कतिवटा स्वास्थ्य चौकीहरू रहेको छ भन्नुभयो? अहिले तपाईँको सबै वडामा स्वास्थ्य चौकी छ, हाम्रो सबैमा छ। तर त्यो हाम्रो चाहिँ भवन चाहिँ कुनै वडामा नभएको अवस्था छ, अरूमा सबैमा छ हाम्रो। तर त्यो स्वास्थ्य सेवा चाहिँ हामीले 7वटा वार्डमा दिइरहेका छौँ। र साँच्चीकै यहाँले कृषि क्षेत्रमा बढी प्राथमिकता दिए भन्नुभयो। लगभग यहाँ कठरी गाउँपालिकामा व्यावसायिक रूपले व्यवसायीकरण गर्ने खेती किसानीहरू लगभग कति प्रतिशत रहेको छ दर्ता गरेर? कतिको लगभग यो गाउँपालिकामा दर्ता गरेर व्यावसायिक रूपले अगाडि बढ्नु भएको छ किसानहरू? यो व्यावसायिक किसानहरूको हकमा चाहिँ कटरी गाउँपालिकामा अलिकति केही कमै छ अरू गाउँपालिकाको हिसाबमा। मैले यसो गर्दाखेरि, किन भन्दाखेरि तपाईँलाई यहाँ किसानहरू त छ, थुप्रै छ होइन, तर जीविकोपार्जनको हिसाबले मात्रै गरिराख्नु भएको छ। परम्परागत हिसाब किताबले पनि छ, जीविकोपार्जन गर्ने हिसाब किताबले। अर्को तपाईँलाई के छ भने अदिया बटिया जुन छ नि, त्यो ठेक्का लिएर खेती चाहिँ गरेको बढी पाइएको छ यहाँ। अब आफ्नो खेतीहरू भएको किसानहरू कमै छ। त्यस्तोमा खेती गर्न चाहिँ गाह्रो नै हुँदो रहेछ। धान बाली लगायो, धेरैमा गहुँ बाली, त्यसपछि त्यति कति खेतहरू त बाँझै रहन्छ, एक बाली धान बाली लगायो अनि त्यसपछि त्यतिकै छ। अरू केही किसानहरू तपाईँलाई हाम्रो यतातिर 2 नम्बर वार्डमा त
पकेट क्षेत्र तरकारीको त्यतातिर फेरि राम्रो छ, किसानहरूको कहिले खेत चाहिँ खाली हुँदैन। त्यतातिर फेरि त तपाईँलाई सुविधाहरू पनि राम्रै, प्रधानमन्त्री आधुनिकीकरणबाट चाहिँ सुविधाहरू राम्रै पाएको अवस्था छ। 1-2 पल्ट म त्यो सामग्रीहरू वितरण गर्न पनि गएको थिएँ। र विदेश रोजगारको कुरा गर्नुभएको थियो, त्यसमा चाहिँ त्यसमा पनि अलिकति हाम्रो गाउँपालिका सबलै जस्तो लाग्छ। जस्तो तपाईँलाई अरू गाउँपालिकाहरूमा अत्याधिक मात्रामा कोरोनाको चाप हुँदाखेरि इन्डियाबाट मान्छेहरू आउने का क्रम भयो, तर हाम्रोमा चाहिँ त्यो कम भएको अवस्था छ। किनभने यहाँ हामी यो मोरङमा टङ्की पछाडिको दोस्रो औद्योगिक क्षेत्र भनेको कटडी पनि पर्छ, त्यसले पनि धेरै कभर चाहिँ गरेको छ हाम्रो कटडी गाउँपालिकालाई। यो उद्योगले पनि धेरै कभर गरेको अवस्था छ। भनेपछि अरू गाउँपालिका नगरपालिका भन्दा यो औद्योगिक क्षेत्र बढी भएको कारणले गर्दा आफ्नै गाउँपालिकामा रोजगारहरू पाइरहेको छ, रोजगारीको अवसरहरू चाहिँ पाएको अवस्था चाहिँ छ। किनभने तपाईँलाई त्यो कोरोनाको कहर हुँदाखेरि जुन हिसाब किताबमा हाम्रो मोरङ जिल्लाकै गाउँपालिका नगरपालिकामा इन्डियाबाट मान्छेहरू जुन आउन थाल्यो, त्यो क्रम हाम्रो गाउँपालिका एकदम कम देखिएको छ, रेसियो दर एकदम कम देखिएको छ। त्यो पनि उद्योगले गर्दा हो कि जस्तो मलाई चाहिँ लागेको छ। त्यो लगभग कतिवटा उद्योग व्यवसाय होला अध्यक्ष यो कटडी गाउँपालिकामा? तपाईँको कटडीमा मोटामोटी 100 जति हुनुपर्छ, 100 जति उद्योगहरू हुनुपर्छ, जसले गर्दा यहाँको युवाहरू रोजगारीको त्यति खाँचो त्यति दुःख चाहिँ छैन, विदेशिनु पर्ने बाध्यता चाहिँ छैन। दुःख त छ, तर त्यतिको चाहिँ अरू साह्रै चाहिँ छैन। त्यो अब भने जस्तोको काम त उद्योगमा पनि पाउँदैन, तर गरिराख्नु भएको छ, त्यस्तो चाहिँ छ। यहाँ 100 वटा जति जस्तो उद्योग कल कारखाना हुँदाखेरि त श्रमजीवीको चाहिँ निकै खाँचो हुन्छ नि। यहाँ उद्योगहरूमा कहाँको श्रम गर्ने आम नागरिकहरू हुनुहुन्छ? होइन, कटहरी लगायतको तपाईँलाई श्रमजीवीहरू कटहरी लगायतको वरपरको गाउँपालिकाहरू नगरपालिकाहरूबाट पनि आएर गर्नुहुन्छ। जस्तो टेक्निसियनको कुरा गर्नुभयो भने टेक्निसियन त इन्डियाबाट पनि आएर काम गरिरहेको अवस्था छ। अब यहाँ टेक्निसियनको आवश्यकता, अब यहाँ जानेको हुँदैन, त्यो काम गर्नलाई त ल्याउनै पर्यो बाहिरबाट मान्छे, त्यो पनि छ। अहिले यो कटहरी गाउँपालिकामा यो लकडाउन बन्दाबन्दीमा यो उद्योग व्यवसायीहरूलाई लगभग कतिको प्रभाव परेको छ, कतिको मर्का छ कि छैन, कस्तो छ अवस्था? यो बन्दाबन्दीले त प्रभाव तपाईँलाई त्यो सर्वसाधारणदेखि लगायत हामी सबैलाई परेको अवस्था छ, उद्योगमा पनि परेकै छ अवस्था। अब त्यो जुन रेसियोमा काम हुनुपर्ने हो त्यो रेसियोमा भएको छैन, उद्योग कल कारखानामा पनि असर त परेकै छ। यतिको परेको जस्तो यहाँले भन्नुभयो अवसर पाएर वैदेशिक रोजगार भन्दा अब यही त विकल्प रहेको छ, उद्योग व्यवसायमा काम गरिराख्नु भएको छ। तर स्थानीय सरकार, प्रदेश सरकार, तीन तहको सरकारले युवा स्वरोजगार कार्यक्रम केही मात्रामा त होला नि त, विदेशिक रोजगारबाट फर्केका युवाहरू, उहाँहरूको लागि केही योजनाहरू बनाउँदै हुनुहुन्छ, के छ? अब अहिले कटडी गाउँपालिकाले त्यस्तो योजना चाहिँ बनाएको छैन हैन। तर तपाईँलाई त्यो अब सिलाइ कटाई, बुटिक तालिम हैन, यो तपाईँलाई बाख्रा पालन तालिम लगायतको कार्य, जो तपाईँलाई त्यो कम्प्युटर तालिम लगायतको चाहिँ टेक्निसियन कामहरू हामी सिकाउँछौँ। तर यहाँ अप्ठ्यारो कहाँनिर छ भने त्यो सिकिसकेपछि, तालिम लिइसकेपछि त्यसलाई चाहिँ व्यवहारमा उतारेको चाहिँ अवस्था चाहिँ एकदम न्यून रहेको छ। त्यसलाई चाहिँ सुधार गर्नलाई चाहिँ जरुरी छ। किनभने खास यस्तो किन भएको, उहाँहरूलाई इच्छा शक्ति नभएर हो कि? कोही अब हामीसँग बजार पनि छ, कटडी गाउँपालिका र महानगरपालिका जोडिएको छ, जे पनि व्यवसायीकरण बिक्री हुनुपर्ने हो यहाँ। तर त्यो किसिमको चाहिँ यहाँ चासो चाहिँ एकदम कमै देखिएको जस्तो छ। हामी त अब यो तपाईँको तालिमहरूको कार्यक्रमहरू, सिलाइ बुनाइ को कार्यक्रमहरू चाहिँ नगरौँ भन्ने पक्षमा चाहिँ जान थालेका छौँ। अब एउटै मान्छे आउने, फेरि त्यही सिक्ने, अनि त्यो फेरि त्यो व्यवहारमा लागू नगर्ने अवस्था भनेपछि तालिम भनेपछि टाइम पासको रूपमा आयो, तालिम लियो, त्यसपछि व्यावसायिक रूपले अगाडि नबढेको अवस्था छ। कृषि क्षेत्रमा पनि त्यही समस्या भएको हो, जसले गर्दा व्यावसायिक रूपले किसानहरू हुनुहुन्न। जस्तो पशुपालनमा भयो, दुध उत्पादन क्षेत्रमा भयो, माछा पालनमा भयो हैन,
तरकारी उत्पादन क्षेत्रमा भयो त्यही कारणले गर्दा हो कि अन्य उहाँहरूलाई सचेतनाको कारणले गर्दा हो कि के कारणले गर्दा हो? तालिम लिएर अब सबै साथीहरू चाहिँ काम गर्दैन भन्ने छैन, तर अधिकांश चाहिँ त्यस्तो छ। र यो कृषि पेसामा लागेको साथीहरू जुन फर्म खोलेर बस्नु भएको छ उहाँहरूले त राम्रो गरिराख्नु भएको छ, त्यसमा चाहिँ राम्रो छ, उहाँहरूको प्रगति पनि राम्रो छ, काम गराए पनि ठिक छ। कतिवटा फर्महरू छ लगभग यहाँ कृषि क्षेत्रको? कृषि क्षेत्रको झन्डै तपाईँको कटडीमा 2 दर्जन भन्दा बेसी होला। उहाँले व्यावसायिक रूपमा अगाडि हुनुहुन्छ? रूपमा अब बाख्रा पालन गर्नुभएको छ, कुखुरा पालन गर्नुभएको छ, माछा पालन गरिराख्नु भएको छ। उहाँहरूले विभिन्न किसिमको त्यो फर्ममा जुन हुनुपर्ने गुण छ त्यो किसिमको गरिराख्नु भएको छ, उनीहरूले राम्रै गरिराख्नु भएको छ। उहाँहरू सन्तुष्ट पनि हुनुहुन्छ। 2-4वटा फर्ममा हामी जाँदाखेरि उहाँहरू चाहिँ ठिकै छ, यो पेसामा पहिले नै लाग्नुपर्ने थियो भन्ने कुराहरू पनि गर्नुहुन्छ। यसको विकल्प उहाँहरूले देखाएपछि त अरू किसानहरूले पनि सिक्नुपर्ने हो होइन? गर्छ होला, गर्नुहुन्छ होला त्यो। अब यो 77-78लाई कस्तो छ योजना प्रमुखज्यू? अब यो आउँदो समयलाई यति बेला कोरोनाको कहर पनि छ, काम गर्ने चुनौतीहरू पनि रहेको छ, यति बेला विकास निर्माणको कार्यहरूको के योजनाहरू रहेको छ कृषि क्षेत्रमा बढी प्राथमिकता दिएर भन्नुपर्दाखेरि? कृषि क्षेत्रमा त मैले भने कृषि क्षेत्रलाई फोकस गरेकै छ हैन, तर जुन किसिमको अब तपाईलाई प्रदेश सरकारले कृषकहरूलाई सहुलियत दिने, कृषिलाई प्यारिटीमा राखेको छ भन्ने कुरा जुन गर्नुभएको थियो मुख्यमन्त्रीज्यूले, अब म त्यतातिर जान खोजेँ प्रदेशतिर, त्यो किसिमको चाहिँ व्यवहारमा चाहिँ लागू भएन। किसानहरूले तपाईको बेलामा न बिउ पाउँछ, न किसानले बेलामा चाहिएको बेलामा न के अरे डिएपी पाउँछ, न युरिया मल पाउँछ, न पोटास पाउँछ। मतलब किसानहरूलाई समस्या छ। मतलब डिएपी चाहिने बेलामा युरिया पर्याप्त मात्रामा हुन्छ, त्यो युरिया के गर्ने? हजुर, यो समस्या देशभरिको किसानहरूले झेल्नुपर्ने रहेको छ र हरेक प्रायसो धेरै जनगुनासोहरू पनि रहेको छ तपाईहरू जस्तो जनप्रतिनिधिहरूको। अब यसको विकल्प के? प्रदेश सरकार, संघीय सरकार को सधैँ उहाँहरूको निर्णय अनुसार अब स्थानीय सरकार सधैँ अर्काको मुख ताक्नुपर्ने, किसानहरूले सधैँ अर्काको मुख ताक्नुपर्ने। अब सधैँभरि जसरी आम नागरिकको लागि बाँस, घाँस, कपास अति आवश्यक छ होइन, किसानको लागि त्यसै गरी बिउ र मल त अति आवश्यक हो नि होइन। यो वर्ष पो कोरोनाको कहरले गर्दा उहाँहरूले बहाना बनाउनु भयो, तर यो मलको समस्या त हरेक वर्ष हो नि होइन। अब यो समस्याको विकल्पको रूपमा अब यहाँले के भन्न चाहनुहुन्छ प्रदेश सरकार, संघीय सरकार, र यसको विकल्प यहाँहरूले कसरी अब खोज्नुहुन्छ? किनकि यो मुख्य समस्या सामान्य यति आवश्यक यदि किसानहरूको पूर्ति गर्न सक्नु भएन भने कृषि प्रधान देश भन्नुको अर्थ कसरी रहन्छ? यसको विषयमा यहाँले के भन्न चाहनुहुन्छ? अब यो सरकारमा मात्रै बसेर हुँदैन। मैले त देखेको कुरा जस्तो ठुलो भाषण गरेर त मात्रै हुँदैन। मन्त्रीज्यू, प्रधानमन्त्रीज्यूहरू, कृषि मन्त्रीज्यूहरू के हेरेर बस्नु भएको छ। अब चाहिएको अब यो देशमा अब कति चाहियो त मल, सबभन्दा व्यवस्थापनको कमी छ। अरू त मैले कमी देखिनँ। अब पैसा त अब टनाटन हाम्रो देशमा चलाउन नसकेर फ्रिज भएको अवस्थाहरू पनि छ। अनि यहाँनिर त व्यवस्थापनको कमी देखियो। अब हामीले कति मेट्रिक टन खाद चाहियो त त्यति मेट्रिक टन खाद त उहाँले पहिले नै व्यवस्था गर्नुपर्ने हो। किसानको अब त्यो जनता र किसानको बारेमा सोच्ने नेतै भएन हाम्रो। अब भाषण गरो, अब मुख्यमन्त्रीज्यूले किसानलाई पहिलो प्रायोरिटीमा राख्ने, किसानलाई सुदृढ बनाउने, किसानलाई शक्तिशाली बनाउने, किसान बलियो भयो भने सबै देश बलियो हुने भन्ने कुराहरू गर्नुभएको छ। तर त्यो ठ्याक्कै किसानलाई पछाडि पार्ने कुरा चाहिँ देखिएको छ। किसानले जबसम्म मल खाद राम्ररी खेत लाउन सक्दैन, उब्जनी हुँदैन, त कसरी किसानहरू अगाडि बढ्न सक्छ? त्यसै कारणले मेरो आग्रह छ कि यो प्रदेश सरकारको दायित्व के हो, स्थानीय सरकारको दायित्व के हो, अनि सङ्घ सरकारको दायित्वको आफ्नो दायरामा रहेर काम गर्नुपर्छ। हामीलाई त गुनासो त यति आयो, कटहरी गाउँपालिकामा यहाँदेखि कटहरी यतातिर जहदा छ, यता तपाईँको विराट चोकसम्म इन्डियाको खाद तपाईलाई के भन्छ गुणस्तरहीन खाद युरिया ब्ल्याक भएर त्यहाँ बिक्री भएको अवस्था छ। त्यो खोसिएको अवस्था पनि छ, किसानहरू रोएको अवस्था पनि छ।
अनि त्यतिखेर खोइ न स्थानीय सरकार आँसु पुछ्ने त कोही भएन, स्थानीय सरकार पनि भएन। यसको दोषी त स्थानीय सरकार नै देखिनुहुन्छ नि। यो यहाँको जनताले कसरी तपाईँले बुझाउनुहुन्छ होइन? किनकि यहाँको जनता त सङ्घीय सरकार प्रदेश सरकार के हो उहाँहरू त चिन्नु पनि हुन्न, धेरै किसानहरूलाई थाहा पनि हुन्न। उहाँहरूले त तपाईँहरूले मात्रै दोषी देख्नुहुन्छ नि, उहाँहरूले कसरी सम्झाउनुहुन्छ? उहाँहरूको कुरा एकदम 100% ठिक छ, तर उहाँहरू कुरा बुझ्नुहुन्छ। यो खाद मलको कुरामा हामीलाई कुनै एग्रिमेन्ट गर्ने हामीसँग पावरै छैन। कहीँनिर कुनै बङ्गलादेश होस् अथवा इन्डिया होस् जहाँबाट खाद निर्यात हुन्छ, कुनै किसिमको हामीलाई त्यहाँ सम्झौता गरेर ल्याउने आधारै दिएको छैन। त हामीलाई त दोषी कसरी? हामीलाई चाहिँ गाली चाहिँ गर्नुहुन्छ, तपाईँहरू जितेर जानुभयो, तपाईँहरू यो काम गरिदिनु भयो, त्यो काम गरिदिनु भएन भन्ने उहाँहरूको काम चाहिँ उहाँहरूले भन्नुभएको कुरा जायज हो, एकदम जायज छ। तर कुरा कहाँनिर छ भने हाम्रो जुन निकायमा बसेको साथीहरू हुनुहुन्छ, मन्त्रीज्यू हुनुहुन्छ, उहाँहरूले यो कुरामा विचार गर्नुपर्ने हो। यहाँनिर खाद इन्डियाबाट ल्यायो, गुणस्तरहीन खाद बाटोमा प्रहरीले समात्छ, यो किन ल्याइस् ब्ल्याकको खाद। अनि त्यसपछि त्यो 700 रुपियाँको खाद युरिया मल 1400 रुपियाँदेखि 2000सम्म तिरेर पनि किसानले लगाएको अवस्था छ। किन त यस किसानहरूको समस्या कहाँनिर छ? यसपालि उब्जियो भने उब्जियो, नभए 1 वर्ष पर्खिनुपर्छ। हो, पर्खिनुपर्छ। यसमा त किसान नै मर्ने हो, किसान नै मर्ने हो। त्यसले गर्दाखेरि किसानहरूको समस्या छ। अब यसमा खाद मलको कुरा गर्दाखेरि अध्यक्षज्यू म थोरै कुरा काटेँ यहाँको। जस्तो पहिले हामी परम्परागत ढङ्गले खेती किसानी गर्दाखेरि होइन, जुन प्रकृति र जुन माटो थियो एकदम राम्रो थियो, उर्वर भूमि थियो, र जुन यो रासायनिक मलको कारणले गर्दा होइन माटो पनि एकदम बिग्रिसकेको अवस्था छ, जसले गर्दा जति युरिया डिएपी जति तपाईँको रासायनिक मल हाले पनि, रासायनिक विषादी हाले पनि कतिपय जनप्रतिनिधिहरूको यो पनि कुरा रहेको छ, यो कोरोना भाइरसभन्दा त्योभन्दा खतरनाक छ जुन हामीले रासायनिक मल रासायनिक विषादी हालेर दिन रात हामीले उपभोग गरिरहेको छौँ होइन। यसको सुधारो भकारो कार्यक्रम अब प्राङ्गारिक खेतीतिर लाग्नुपर्छ है। यसको लागि अब हरेक हाम्रो परम्परागत अनुसार हरेकको घर घरमा गाई भैँसी पशुपालन हुन्छ होइन। अब यसको विकल्प हरेक वर्ष किसानहरूले अरूको मुख ताक्नुपर्ने समयमा यहाँले भने जस्तो युरिया खोज्दा डिएपी हुन्छ, डिएपी खोज्दा युरिया हुन्छ। अब धान पाकिसक्दा अहिलेसम्म मल आइपुगेको छ नि, उत्पादन कसरी बढाउने, उत्पादकत्व कसरी बढाउने, जसले गर्दा हरेक वर्ष किसानहरू गरिबीको रेखा मुनि नै बाँच्ने बाध्यता रहेको छ। अब यसलाई प्राङ्गारिक खेतीतिर यहाँले कतिको विचार पुर्याउनु भएको छ? किनकि हिजोको जस्तो हाम्रो पुर्खाहरूले प्राङ्गारिक खेतीमै जसरी थियो, हिजोको हेर्नुहोस् हामीले मह हरेकको घर बारीमा होइन ठुल्ठुलो रुखहरूमा प्राकृतिक तरिकाले हामीले एउटा औषधि जस्तो हामीले उपभोग गर्न पाउँथ्यौँ। आजको दिनमा हेर्नुहुन्छ भने मौरी हामीले देख्न पाउँदैन। हाम्रो नयाँ भावी सन्तानहरूले धान पाक्दाखेरि सुगाहरूको लहरै हुन्थ्यो, धपाउनु पर्ने बाध्य। आजको दिनमा सुगा छैन। पानी पहिलो वर्षामै पर्ने बित्तिकै माटोमा गङ्गटो माछा आफै पर्ने बित्तिकै माथि आउँथ्यो होइन। अहिलेको समयमा गडौले मल भनेर उत्पादन गर्नुहुन्छ, त्यतिखेर खेतमा यतिकै पर्याप्त रूपमा गडौला हुन्थ्यो, जसले गर्दा माटोको उर्वर भूमि पनि थियो। यसको विषयमा यहाँले कतिको विचार पुर्याउनु भएको छ विकल्पको रूपमा? यसलाई तपाईँले एकदम राम्रो कुरा गर्नुभयो लक्ष्मीजी। यो जुन छ नि, अब सबै छोडेर पहिला हामी यतितिर लाग्नुपर्छ। हाम्रो दिनचर्या छ नि, हामी दैनिक उपभोग्य वस्तु जुन छ हामी जहिले पनि पोइजन खाइरहेको अवस्था छ तपाईँले भने जस्तै। अब यसलाई चाहिँ सुधार गर्नलाई अब तपाईँलाई यो अब सिलाइ कटाइ तालिम होइन, अब चाहिँ हाम्रो किसानहरूलाई अथवा पकेट क्षेत्रको तरकारी खेती गर्ने साथीहरूलाई हामीले अब यो शिक्षा दिनुपर्छ कि अर्ग्यानिक खेती गर्नतिर हामीले उहाँहरूलाई प्रोत्साहन गर्नुपर्छ। त्यसको लागि हामीले कटाडी गाउँपालिकाबाट हुन्छ अथवा आफ्नो गाउँपालिका नगरपालिकाबाट उहाँहरूलाई प्रशिक्षणका साथ केही सहुलियतका सामग्री पनि हामीले दिनुपर्ने हुन्छ अर्ग्यानिक खेतीतिर प्रोत्साहन गर्नलाई। त्यो चाहिँ हामीले गर्न अति आवश्यक छ। किनभने आज तपाईँको प्राय सुगर प्रेसर नभएको मान्छे हामी भेट्दैनौँ। यो कारण के हो त? अब तपाईँलाई अहिले नै यसपालि धानमा किरा लाग्यो। म पनि किसानैको छोरा हो। अब त्यहाँ धानमा किरा लाग्यो, अब हामीले त हालेनौँ,
तर हाम्रो छरछिमेका साथीहरूले फोरेडै मल हाल्यो। त्यो भनेको फोरेड भनेको त दुलाभित्र रहेको गङ्गेटा अनि त्यो सर्प गणौला सबै चिज मार्दो रहेछ। अनि त्यो पराल पनि गाईले नखाएको अवस्था छ। त्यो धान हामीले भित्राइसकेपछि त्यो पराल जुन हुन्छ त्यो पराल पनि गाईबस्तुले मजाले खाँदैन। त्यस्तो भनेपछि त्यो चामलमा पनि धेरै प्रभाव छ नि, त्यो खाँदा चाहिँ के हुन्छ? त्यो खाँदा हामीले त प्रत्यक्ष रूपमा त स्लो पोइजन त खाइरहेका छौँ नि। त्यसले गर्दा पनि हामी चाहिँ हाम्रो समाज चाहिँ बिमारीको चाप त्यत्तिकै बढेको छ। हामी चाहिँ हामीलाई डायबिटिज प्रेसरको सबै अब दिनरात गोली खानुपर्ने अवस्था छ। त्यसलाई चाहिँ गर्नलाई अब हामी नेपाली अलिकति हामीमा पनि कमजोरी छ। अब खेत 2-4 बिघा छ, कोहीसँग 1 बिघा होला, तर 10 दुर हामीले करेसाबारी गर्दैनौँ। किनेर खाने बानी त 10 दुर करेसाबारी मात्रै गर्यो भने आधी सब्जी चाहिँ घरको खान पाइन्छ, आधी मात्रै किन्नुपर्छ। र थोरै लगाउँदाखेरि मल हेल्ने बढी प्रयोग गर्ने बानी, किनकि त्यो बानी लागिसक्यो, मल बिना उत्पादनै हुँदैन। तर यसको असरको विषयमा जनचेतना पनि सुरुदेखि जगाएको भए सायद यो अवस्था आउँदैन थियो। किनकि हामी मानव जीवनको लागि हैन शत्रुजीव मित्रजीव यहाँले भने जस्तै अघि त्यो फरेट हालेपछि त्यहाँको गडौला सर्प गङ्गटो सबै मरिसक्यो। तर यो चक्रीय प्रणाली यो वायु राम्रो हुनको लागि त हामीलाई सबै चिज चाहिन्छ नि हैन। तर यसको विषयमा चाहिँ कसैले सोच दिएन, जसले गर्दा मानव जीवन पनि यति बेला धाराशायी रूपमा रहेको छ नि हैन र। अब यो कार्यक्रम हामी चाहिँ सञ्चालन गर्छौँ कृषिमा राखेको जुन छ नि हामीले रकम, यो किसानहरूलाई भेला गरेर यो सञ्चालन हामी कार्यक्रम गर्छौँ हैन। त्यो तपाईको त्यो तरकारीदेखि लगायत गहुँ धान जति पनि बाली लगाउँछौँ। अब अहिले त हाम्रो त जग्गा त बिग्रिसकेको रहेछ। अब यसलाई बिस्तारै सुधार हुन्छ। यसमा अब रसायन मल पनि थोरै हाल्नुपर्छ, यताबाट अर्ग्यानिक मल पनि हाल्नुपर्छ। अब जग्गा चाहिँ बिस्तारै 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 फेरि पहिलोको स्थितिमा लानलाई हामीले एक्सर्साइज गर्नुपर्छ, मेहनत गर्नुपर्छ। अनि यो चाहिँ गर्यो भने सम्भव हुन्छ लक्ष्मीजी। यसको लागि फेरि किसानहरूले पनि बुझ्न सक्नु पर्यो, बुझाउन सक्नु पर्यो। यो धेरै कठिन चिज हो नि त, किनकि हिजोको दिनमा बानी लागिसक्यो, सबैको बानी बिग्रिसक्यो। यो चिजलाई उहाँहरूले स्वीकार्न पनि त गाह्रो हुन्छ होला। त्यसै गरी मैले बिचमा कुरा काटेँ यहाँको जस्तो अनुदान भन्छन् किसानको लागि, तर वास्तविक किसानले जो खेतमा देखिन्छ त्यो सरकारले भेट्न पाउँदैन र सरकारले भेट्ने किसान खेतमा कहिले पनि देख्दैन हैन। र अनुदान सदुपयोग होइन दुरुपयोग भएको छ भन्ने कुराहरू पनि आएको छ। यसको विषयमा यहाँले के भन्न चाहनुहुन्छ अध्यक्षज्यू? अब अनुदान त तपाईलाई जस्तो प्रत्यक्ष रूपमा पाउने भनेको अब फर्म दर्ता गरेर सञ्चालन गर्ने किसानले अहिलेसम्म अनुदान पाएको छ। अब अरूको खेत अधिया बटिया गर्ने किसान वास्तवमा किसान त त्यो पनि हो नि, तर त्यसले चाहिँ नपाएकै अवस्था छ अहिलेसम्म। अब तपाईलाई अब अनुदान यो कति त डाइरेक्ट अनुदान आउँछ, अनि त्यो समूहहरूमा चाहिँ त्यसलाई मूल्याङ्कन गरेर बाँडिन्छ। कति चाहिँ अब तपाईलाई कारोबार गर्दा नै अनुदान चाहिँ दिने कुरा छ। जस्तो कृषि विकास ब्याङ्कको मैले बुझेअनुसार अब त्यो कतिको सही कुरा हो। त्यहाँबाट फर्म दर्ता गरेर अनि त्यो व्यवसाय कृषि गरिसकेपछि त्यहाँ लोन सोनको कुरा आउँछ। लोन लिइसकेपछि 9%मा त्यसले कृषि विकास ब्याङ्कले यदि फाइनेन्स गरेको छ भने त्यो किसानलाई अनुदान 5% कृषि विकास ब्याङ्कलाई बाट त्यसले 5% अनुदान पाउँछ, 4% मात्रै त्यसले ब्याज तिर्नुपर्छ। एउटा त्यो पनि अनुदान छ। त्यसरी चाहिँ पाएको अवस्था छ। त्यो सानो किसानहरू त्यहाँ त पहुँच पुग्दैन त्यस्तो ठाउँमा। र अर्को पनि किसानहरूको गुनासो रहेको छ अध्यक्षज्यू, जस्तो नीतिगत कुराहरूले धेरै बाँधेको भएर ठुला बडा किसानहरू जस्तो यहाँले भने जस्तो टाठा बाठा किसानहरू र कति झोले किसानहरू जसको आफैले खेती गरेको हुँदैन, कागजपत्रमा मात्र सीमित छ, त्यस्तो किसानहरू अनुदान पाइएको पनि देखिएको छ। अब यसको विषयमा अब यहाँहरूले कसरी हेर्नु भएको छ? धेरै किसानहरूको यो पनि गुनासो रहेको छ र जुन नीतिगत कुराहरू छ उहाँहरूले थाहै छैन हामीले कसरी अनुदान पाउने, कसरी के गर्ने, नीतिगत कुराले अप्ठ्यारो बनाएको छ। यसको विषयमा यहाँले के भन्न चाहनुहुन्छ? होइन, यहाँ त त्यस्तो मैले पाइनँ। यो कटडी गाउँपालिकामा तपाईँको यो प्रधानमन्त्री कृषि आधुनिकीकरण जुन छ त्यसमा
समिति छ अनि समूहहरू छ अनि त्यो समूहको माध्यमबाट सबै किसानले जानकारी पाउँछ अनि पाउनुपर्ने सुविधाहरू किसानहरूले पाउनुहुन्छ। त्यस्तो किसिमको गुनासो चाहिँ यहाँ आइपुगेको अवस्था छैन। अब तपाईँ ठुलो र सानो किसानको कुरा त मैले भनिसकेँ। पहुँच नभएर त्यो लोन खान पाउँदैन अनि लोन लिइसकेपछि त्यो पैसा जो चलाउन जान्दछ ठुलो किसानहरूले त्यो 9% को ब्याज त्यसले 4% मात्रै तिर्नुपर्छ। त्यो एक किसिमको अनुदान त्यसले प्रत्येक महिनै पाउँछ अनि सानो किसानले त त्यहाँसम्म पुग्नै सक्दैन त कसरी त्यो खानु। जस्तो किसानहरूको अब यहाँको गाउँपालिकामा कस्तो अवस्था छ, जस्तो कि अब भारतको तरकारीले यहाँ सजिलै बजार पाउने तर यहाँको किसानहरूको उत्पादन खाल्डोमा पुरिनु पर्ने बाध्यता पनि रहेको थियो र छ पनि। बन्दाबन्दीको अवस्थामा धेरै किसानहरूको यो पनि अवस्था रहेको थियो। तपाईको गाउँपालिकाको हकमा कस्तो छ अवस्था? बन्दाबन्दीको बेलामा तपाईलाई यहाँनिर किसानहरूलाई ठुलो मार्का परेको रहेछ। तपाईको विराटनगरमा झन्डै 40% कभर गर्छ कटरीको किसानले तरकारीको हकमा उत्पादनमा। टमाटरको चाहिँ ठुलो क्षति भयो टमाटर खेती गर्ने किसानहरूको लागि। यहाँ पुरै बोटेमा रातो थियो, एउटा टमाटर बिक्री भएको अवस्था थिएन। 5 रुपियाँ केजी पनि बिक्री भएन टमाटर किसानहरूको। यहाँ पर हाम्रो नयाँ बजारतिर यो 2 नम्बर वार्डमा पुरै मार्का परेको अवस्था छ किसानहरूलाई। त्यो मार्काको त गभर्नमेन्टले अथवा सरकारले केही पनि गर्न सकेको अवस्था छैन। जुन उहाँहरूको क्षति भयो त्यसमा चाहिँ सरकारले केही गरेको अवस्था छैन। यहाँले के त्यो किसानको लागि केही योजनाहरू बनाइदिनु भएन तत्काल? छैन, तत्काल चाहिँ केही भने हामीले चाहिँ त्यति बेला प्रयास गर्नु भएन। कृषि थोक बजार छ हाम्रो यहाँ कटडी 1 नम्बर वार्डमा। त्यहाँनिर लगेर त्यो समूहलाई राखेर त्यो उहाँहरूको टमाटर चाहिँ बाहिर बेच्ने कोसिस चाहिँ गऱ्यौँ। केहीको भयो पनि त्यही पनि धेरै मार्का पर्यो उहाँहरूलाई। समयमा नै बजारको नपाउँदाखेरि यो अब त कहीँ अब किन्ने मान्छे पनि त हुनु पर्यो नि। सबै ठाउँ बन्द थियो, होटल व्यवसाय, अब पार्टी पिकनिक बिहाबारी सबै बन्द भएको हुनाले त्यो उत्पादन भएको सामग्री पनि त लिने मान्छे भएन। त्यसै गरी अध्यक्ष, यो गाउँपालिकामा बिचौलियाको कतिको बिगबिगी छ जसले गर्दा किसानहरू सोचेभन्दा कम मूल्य पाउने, उपभोक्ताहरू चाहिँ धेरै महँगो मूल्य चाहिँ तिर्नुपर्ने, कतिको यसमा समस्या रहेको छ? छैन, त्यत्रो बिचौलियाहरूको छैन त्यस्तो। र अध्यक्ष, यो बन्द बाहेक अरू समयमा बजारको समस्या छ कि छैन यो गाउँपालिकाको किसानहरूलाई? बन्द बाहेकको बेलामा त किसानलाई समस्या छैन। हस् त अध्यक्ष, अन्त्यमा जाँदै प्रदेश सरकार, संघीय सरकार र यहाँको आम नागरिक, यहाँको जनताहरूलाई यहाँले के सन्देश दिन चाहनुहुन्छ? विकास निर्माणका कार्यहरू यहाँले कस्तो किसिमको अझै सहयोग गरिदिँदा प्रदेश सरकार, संघीय सरकार यहाँले बनाए अनुसारको योजनाहरू जुन जनताको लागि अति आवश्यक छ त्यो चाहिँ पुरा गर्न बाँकी रहेको छ, यसको विषयमा के भन्न चाहनुहुन्छ? अब सङ्घ सरकारलाई अब के भने, अब सबभन्दा पहिले त यो कृषि प्रधान देश हो। किसानहरूले बेलैमा खाद मल बिउ बिजन पाओस् त्यसको व्यवस्था गरिदिनु पर्यो सङ्घ सरकारले। र विकास निर्माणका हामीले गर्न नसकेको विकासको कामहरू जस्तो कटडी गाउँपालिकामा सिङ्गिया नदी, लोन्द्रा नदी, जुडी नदी 3टा नदी छ। यो नदीहरूलाई चाहिँ व्यवस्थापन गरिदिनु पर्यो। जस्तो आज यहाँबाट बग्छ, भोलि अर्को ठाउँबाट बग्छ, यसलाई चाहिँ जहाँबाट बग्छ त्यहीँबाट निरन्तरता बग्ने हिसाब किताबको क्रेटिङको व्यवस्था गरिदिनु पर्यो सङ्घ र प्रदेश सरकार दुईटै मिलेर। अरू बाँकी बात रहेको विकासहरूको काम त स्थानीय सरकारले बाटोघाटोको अनि कृषकहरूको समस्याहरू लगायतको कामहरू त स्थानीय सरकारले गरिहाल्छ, यही भन्न चाहन्छु। र कटडी गाउँपालिकाको सम्पूर्ण किसान दाजुभाइ लगायत सम्पूर्ण यहाँ सुनिराख्नु भएको साथीहरूलाई, देखिराख्नु भएको टेलिभिजनमा साथीहरूलाई तपाईहरुले कुरा सुनिदिनु भयो र तपाईहरुको पनि केही सुझाव र सल्लाह आयो भने तपाईहरुसँग रहने बाचा गर्दै मेरो शब्द अन्त गर्छु। धन्यवाद, नमस्कार। हजुर दर्शक महानुभावहरु, लामो छलफल गर्यो कटहरी गाउँपालिकाको अध्यक्षज्यूसँग रामकुमार
कामतजीसँग। त्यसै गरी केही कुराहरू केही छलफलहरू गर्न चाहन्छौँ। हिजो विगतमा गरेका विकास निर्माणका कार्यहरू र त्यसै गरी भविष्यमा कार्य योजनाहरू विकास निर्माणका कतिको रहेको छ उहाँसँग केही छर्लङ्ग पार्न चाहन्छु। उहाँ हुनुहुन्छ हाम्रो माझमा कटरी गाउँपालिकाको उपाध्यक्षज्यू हुनुहुन्छ हाम्रो माझमा मन्जिता कुमारी सरदारजी हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। उपाध्यक्षज्यू स्वागत छ यहाँले कार्यक्रम प्रदेश विशेषमा। धन्यवाद। लगभग साँच्चै अध्यक्षज्यूसँग धेरै लामो कुराकानी गर्यो, धेरै कुराहरू उहाँले जानकारी गराइसक्नु भएको छ र पनि यहाँको दृष्टिकोणबाट यहाँको नजरबाट जुन यहाँको जनताको लागि अति आवश्यक होला, जुन अझै विकास निर्माणका कार्यहरू बाँकी रहेको छ होला, शिक्षा स्वास्थ्य क्षेत्रमा जुन यहाँले पहल गर्दै हुनुहुन्छ होला र अझै प्रदेश सरकार र सङ्घीय सरकारको सहयोगको अति आवश्यक छ होला, यसको विषयमा केही प्रश्न पारिदिन अनुरोध गर्दछु। धन्यवाद। सबभन्दा पहिला यो कटहरी गाउँपालिका तपाईँको बढी मधेसी दलित भएको यो क्षेत्र हो र बढी चाहिँ तपाईँहरूको यो कृषिमा आधारित छ यो क्षेत्र। केही यता तपाईँको यो पुरानो जुन कटहरी छ केही तपाईँको उद्योग धन्दा भएको हुनाले यताको तपाईँ उद्योग धन्दामा बढी आश्रित छन् र के अरे हामीले निर्वाचित भएर आएदेखि सबभन्दा सुरुमा हामीले स्वास्थ्यतिर हेऱ्यौँ। हामीले स्वास्थ्यको एकदम गुणस्तर कमजोर रहेको देख्यौँ र त्यहाँ हामीले के गर्यौँ भन्दाखेरि यसलाई गुणस्तर कसरी बनाउन सकिन्छ त्यतातिर हाम्रो ध्यान गयो र यो तपाईँको बढी हामी अनुगमन स्कुलहरूलाई अनुगमन गर्दै जाँदाखेरि बढी त्यो के अरे हाम्रो सामुदायिक स्कुलहरूमा छाताहरू बढी देख्यौँ र केटीहरू किशोरीहरू बढी देख्यौँ र किशोरहरूको त्यति चाहिँ हामीले देखेनौँ। के हुँदो रहेछ भन्दा केटाहरूलाई छोराहरूलाई चाहिँ बोर्डिङ स्कुलमा पढाउने र छोरीहरूलाई चाहिँ सरकारी स्कुलमा पढाउने त्यस्तो देखियो र त्यसपछि हामीले एउटा नीति लियौँ। छोरीहरूले पनि त्यो गरिबको र धनीहरूले सबैले त्यो बोर्डिङ स्कुलमा छोराछोरी उयो गरेर पढाउँथ्यो र गरिबहरूले पनि के गर्थ्यो भन्दाखेरि छोरालाई बोर्डिङ स्कुलमा पढाउने र छोरीहरूलाई सरकारी स्कुलमा पढाउने। अनि त्यति बेला हामीले एउटा नीति लियो, त्यो गरिबको बच्चाले पनि बोर्डिङ स्कुल सर पढ्न पाउनुपर्छ, त्यो के अरे छोरीहरूले पनि बोर्डिङ सरको के अरे सर शिक्षा पाउनुपर्छ भनेर हामीले शैक्षिक सुधार कार्यक्रम लागू गऱ्यौँ। त्यसमा चाहिँ सुरुमा 1 देखि हामीले सुरु गऱ्यौँ। त्यो सबै विषयहरू इङ्ग्लिस मिडियमबाट पढाउने भनेर हामीले 1900वटा स्कुलमा लागू गऱ्यौँ। त्यसपछि लागू गर्दा केही धेरै जसो तपाईँहरूको विद्यार्थीको चाप बढ्यो र त्यो अनुसारको जति हामीले गुणस्तर खोजेका थियौँ त्यो अनुसार अहिलेसम्म हामीले पुगेका छैनौँ र पनि धेरै उपलब्धि भएको छ र अहिले पनि हामीले प्रत्येक वर्ष त्यसलाई क्लासलाई बढाउँदै इङ्ग्लिस मिडियममा लगिरहेछौँ। यसपालि पनि 1,30,00,000 जति हामीले छुट्याएका छौँ शिक्षामा र अर्को स्वास्थ्यमा पनि हामीले निर्वाचित भएर आएदेखि तपाईँको स्वास्थ्यमा पनि हामीले अनुगमनहरू गर्दै जाँदा तपाईँको यो हाम्रो यता थलातिरको भोडातिरको मान्छेलाई सुत्केरी गराउने यतातिरको तपाईँको विराटनगर नजिकै भएकोले सजिलो हुन्थ्यो तर उताकोलाई गाह्रो भएर हामीले यहीँ बर्थिङ सेन्टर खोल्यौँ। 24 घण्टाको यो बर्थिङ सेन्टर खोल्यौँ। त्यसपछि अहिले हाम्रो फेरि एउटा थलातिर एउटा बर्थिङ सेन्टर खोल्ने सोच छ। स्वास्थ्यमा पनि हामीले धेरै शिविरहरू जस्तै महिलाको पाठ्यघर सम्बन्धी शिविरहरू पनि सञ्चालन गऱ्यौँ। त्यो अनुसार पनि अब धेरैको अब पाठ्यघर सम्बन्धी समस्या थियो, त्यसलाई पनि हामीले अपरेसन गर्नेदेखि लिएर सबै कुराहरू गरेका छौँ र अर्को निःशुल्क के कस्तो गर्दै निःशुल्क नै छ, निःशुल्क गरिराख्नु कोअर्डिनेसन गरेर तपाईँले सुरुमा हामीले गऱ्यौँ हैन त्यो कार्यक्रम। मैले प्रस्ताव राखेको थिएँ किनकि महिलाहरूको त्यो खुलेर आउँदैन क्या, कतिको के अरे पाठ्यघर प्रोल्याप्स भएर गएको त्यस्तो 2-3वटा केसहरू थियो। अनि मैले यसो शिविर राख्दा के हुन्छ एकचोटि राखेर हेर्नु नि त कतिको मान्छे आउँछ भनेर त्यति बेला हामीले 3टै पुरानो गाविस जुन 3वटा त्यो थला भोडा कठहर 3टैमा गऱ्यौँ र धेरैजनाको अपरेसन पनि भयो। हामीले त्यहाँ कोअर्डिनेसन गरेर त्यसलाई छुट गरेर हामीले गऱ्यौँ। कतिलाई रिङ जसको जस्तो कन्डिसन थियो के अरे रिङ हालेर नै ऊ गर्ने त्यो अनुसार हामीले गऱ्यौँ
र त्यसपछि हामीले अब शिक्षा क्षेत्रमा विभिन्न कतिको आउनुभयो त्यहाँ त्यो कार्यक्रम यहाँले राख्दाखेरि कतिको उपस्थित सङ्ख्यामा लगभग अनुमान गर्दा त्यो हेर्नु नै पर्छ जस्तै बिरामी 60-70 एउटा गाविसमा पहिलेको पुरानो कटहरीमा 60-70 त्यस्तै के अरे थला भुँडामा त्यसरी आएको छ त्योभन्दा त कम छैन होला बढी नै होला त्यति चाहिँ बिरामी आएको थियो र अरू पनि स्वास्थ्य सम्बन्धी धेरै शिविरहरू अब कान नाक घाँटी जस्तो हामीले गऱ्यौँ र अहिले पनि अब यो अहिले यता पोहोर त अब यो लकडाउनले गर्दाखेरि हामी यो अगाडि वर्ष केही गर्न पाएनौँ जुन अगाडि जति कार्यक्रमहरू थियो त्यो गऱ्यौँ र कृषिमा पनि हामीले यो कृषिमा ठ्याक्कै भन्दाखेरि हामीले यो पशुपालन तालिमहरू अनि तपाईँको त्यसमा अब हेरी कहाँनिर कुन के आवश्यकता छ जस्तै व्यवसाय नै अब सबैलाई जागिर दिन सकिँदैन तर व्यवसायतिर पनि अब उ गर्न सकियो भने केही हुन्छ भन्ने सोचले हामीले व्यावसायिक तालिमहरू अब कृषिको तपाईँको उन्नत जातको बिउहरू पनि हामीले गाउँपालिकाबाट बाँडेका छौँ तरकारीहरूको उन्नत जातको बिउहरू बाँडेका छौँ र अरू तालिमहरू अब सुँगुर पालन कुखुरा पालन गाई भैँसी पालन गाई पालन जस्तो कार्यक्रमहरू हामीले गरेका थियौँ र त्यो अनुसारको जस्तो अब शिविरहरू पनि जुन छ नि हाम्रो के अरे पशुपालन फर्महरू जहाँ जहाँ छ हामी त्यहाँ अनुगमन पनि गऱ्यौँ र औषधिहरू पनि त्यस्तो वितरण त्यो अनुसारको रोगको निदान गर्नको लागि हामीले त्यो औषधिहरू पनि वितरण गरेका छौँ घाँसहरूको तालिम दिएर यस्तो घाँस लगाउनुपर्छ भनेर पनि तालिम दिएका छौँ र कृषिमा अलिकति हाम्रो यो लकडाउनले गर्दाखेरि समस्या कहाँनिर आयो भन्दा म आफै कृषक मलाई पनि समस्या आयो खाद मलको यो चाहिँ हामीले जति गर्न सके पनि यो गर्न सकेनौँ हाम्रो प्रयास जारी रह्यो होइन अब हामीले भनेको खाद्यलाई हो होइन हामीले जति गर्दा पनि हामीले ल्याउन सक्दैन थोरै आउँथ्यो तपाईँको युरिया नै नपाइने अनि उताबाट पहाडीबाट आउने त्यो महँगोमा किसानहरूलाई क्षति नै भएको छु त्यो म पनि भोगेको छु त्यो समस्या म आफै किसान अब उपाध्यक्षज्यू यहाँ आफै किसान पनि हुनुहुन्छ आफैले भोगेको पीडा पनि अब यसको विकल्पको रूपमा मैले अघि अध्यक्षज्यूसँग मैले यो कुरा पनि राखेँ जुन आजको दिनमा माटोहरू बिग्रिसकेको छ हिजोको आजको दिनमा गडोले मल उत्पादन गर्न लागेका छौँ हामीले हिजोको दिनमा पर्याप्त रूपमा खेतमा आफै गडौला हुन्थ्यो तर रासायनिक मल रासायनिक विषादी हाल्दाखेरि आजको दिनमा खेतमा नगडेला भेट्छ एकदम कम मात्रामा जुन कि पानी पर्ने बित्तिकै विभिन्न किसिमको माछा भ्यागुतो गडौला तपाईँको गङ्गटो होइन र त्यसै माहुरी हेर्ने हो भने होइन प्राकृतिक रूपमा यतिकै माहुरी हुन्थ्यो तर आज विषादी प्रयोगले गर्दा सबै नष्ट भइसकेको छ अब यसको माटो नै सुधार भकारको लागि होइन प्राङ्गारिक खेतीतिर जानुपर्छ किनकि सङ्घीय सरकार जहिले पनि अर्काको मुख ताक्नुपर्ने स्थानीय सरकार र यहाँको किसानहरूले पनि यसको विकल्पको रूपमा यहाँहरूले कतिको अब यसरी गर्नुपर्छ है प्राङ्गारिक खेतीतिर के कस्तो यहाँहरूको सल्लाह रहेको छ हाम्रो पोहोर पनि तपाईँको यो बढी चाहिँ यो खाद उरिया भन्दा पनि त्यो प्रारम्भिक मल चाहिँ बनाएर किसानले लगायो भने त्यो राम्रो हो होइन अब जस्तै अब जसको अब गाई छ होइन उसले गोबर हाल्छ उसले घरमै जहाँ जहाँ तपाईँको किसानहरूको घरमा गाईहरू छ नि उसले बनाउँछ सकभर गर्छ तर जसकोमा छैन मेरोमा पनि छैन तर मलाई पनि समस्या भयो कमसेकम त्यो प्रारम्भिक मल गरेर गरेको भए अहिले यस्तो समस्या खेप्नु पर्दैन थियो अब तपाईँको यति विषादी के अरे प्रयोग गरेको छ नगर्दा पनि नहुने यस्तो छ नगर्दा पनि अब तरकारीमै भन्नुहुन्छ भने त्यो तपाईँको शुद्ध तरकारी पाइँदैन अब के अरे म अहिले त्यो के अरे कमसेकम त्यो प्रारम्भिक मल लगाएको भए त्यस्तो हुँदैन थियो मलाई पनि यसपालि एकदम पुरा उ भयो क्या महसुस त्यो मैले आज यसपालि जति मैले दुःख भोगेँ नि त्यो यसपालि अरू किसानले पनि त्यस्तै भोगेको छ र अब चाहिँ हामीले यतातिर चाहिँ कन्भर्ट गर्नु पर्यो प्रारम्भिक मलतिर चाहिँ यसलाई कसरी हुन्छ बरु अरू के अरे हुन्छ भने हामीले अलिअलि सायद गरेको पनि छ र छैन भने पनि हामीले त्यो कार्यक्रम चाहिँ अब बनाएर चाहिँ लागू गर्नुपर्छ प्रारम्भिक मलतिर चाहिँ जनताहरूलाई किसानहरूलाई चाहिँ यतातिर मोटिभेट गर्नुपर्छ यो नत्र अब यो सबै के अरे मुख ताक्ने बानीले यो हो धेरै जनप्रतिनिधिहरूको यो पनि भनाइरहेको छ यसको विषयमा यहाँले के भन्न चाहनुहुन्छ यो कोरोना भाइरस त्यसको जुन हामीले दैनिक जसो उपभोग गरिरहेको छौँ रासायनिक विषादी त्यो भन्दा पनि खतरनाक छ हैन
यो कोरोना भाइरस भन्दा नि खतरनाक छ यो वास्तवमा यो कतिको हो जस्तो लाग्छ यहाँलाई यो तपाईको विषादीबाट विभिन्न रोगहरू लाग्ने जुन पहिले अब तपाईको बुढाबुढी 100 वर्षसम्म बाँच्थ्यो अहिले त्यो छैन 50-60 मै मर्ने अवस्था कुनै रोग लागेर अहिले तपाईको सुगर प्रेसर हेर्नु न के रे घरमै भेटिन्छ 30-35 गर्ने बित्तिकै हुन्छ त्यो सुगर प्रेसर अहिले त्यो त रोग लाग्ने उमेर होइन नि तर लाग्छ किनकि यो धेरै विषादी प्रयोग गरेर हो र अहिले हामीले यो तरकारीहरू पनि बिना विषादी रहित चाहिँ बनाउनतिर लाग्नुपर्छ जस्तै मैले अब के गरेको छु म साग कहिले किनेर खादिनँ मलाई त्यो किनेको साग अब केलाउनलाई पनि झन्झट लाग्छ आफ्नै बारीमा सानो बारी छ त्यसैमा कमसे कम लायो भने त्यही बरु छैन भने म पकाउँदिनँ कि त म त्यही साग टिपेर खान्छु र त्यतातिर हामीले केही हालेको छैन फेरि त्यसमा मल मात्रै हाल्यो भने पुग्ने रहेछ त्यो सागलाई यतातिर अब मैले यसो गर्दै जाँदाखेरि अहिले मेरो बारीमा चठेल छ अनि साग छ र अर्को तपाईको यो अर्को एउटा के रे पिरालु छ तर बिना के रे खाद मल केही औषधि छरेको छैन तर यतिकै उत्पादन भइरहेको छ उत्पादन त्यति छैन फेरि तपाईको किरा लागेको छ अब कति फल्यो भने जति फल्नु पर्ने हो त्यति फलेको छैन 4-5 वटा यसै किनकि यो माटो बिग्रिसकेको छ नि त हजुर त्यही भएर होला अब यो 77-78 लाई अब कृषि क्षेत्रमै यहाँले धेरै समस्याहरू देखिहाल्नु भयो आफै खुद यहाँले भोगी पनि राख्नु भएको छ अब हाम्रो कृषि प्रधान देश पनि हो र हाम्रो कृषि क्षेत्रको आर्थिक उन्नति हुनु नै समृद्ध नेपाल सुखी नेपाली हुने हो हैन यसको लागि अब 77-78 को बजेट विनियोजन हैन कस्तो योजनाहरु छ यसपालि अब माटो परीक्षण पनि पोर पनि राखेको थियो त्यो गर्न सकेनौ यसपालि पनि अब माटो परीक्षण गरेर त्यसमा के हाल्नु पर्ने रहेछ त्यो हालेर अब चाहिँ अगाडि बढ्नु पर्छ अब खाद मलको अब प्राणिक मलतिर पनि हाम्रो ध्यान जानेछ र लक्षित वर्ग अब महिलातिर आउनु पर्यो यो लक्षित वर्ग जुन महिला दलित अपाङ्ग के रे पिछडा जनजाति जुन छ हामीले त्यो पहिले जुन गाविस हुँदाखेरि अब 10% 15% बजेट छुट्याइन्छ त्यसरी चाहिँ हामीले छुट्याएका छैनौं उहाँहरुको माग अनुसार एकमुष्ट हामीले राखेका छौं र त्यसलाई माग अनुसार कस्तो खालको तालिम चाहिएको छ जस्तै हामीले पोर परार आगामी दिनमा चाहिँ बुटिक तालिम माग आएको थियो बुटिक तालिम गर्यो सिलाइ कटाइ गर्यो एडभान्स सिलाइ कटाइ पनि गर्यौं र आय आर्जनका गुडिया तालिमहरू त्यस्तो पनि हामीले गर्यौं र यो गर्दै जाँदाखेरि त्यति उपलब्धि पनि मैले देखिन जस्तै अब तपाईको कार्यक्रम त भयो त्यो कार्यक्रम धेरै जनाले त्यो उपलब्धिमूलक चाहिँ भएन किनकि कमसे कम हामीले जुन तालिम दियौं कम्तीमा पनि त्यहाँबाट 10 जना चाहिँ निस्किनु पर्थ्यो त्यो भइरहेको छैन 2-4 जना अब निस्केको छ ननिस्केको होइन सिप सिकेर उले व्यवसाय गर्दै छ तर हामीले जुन 25-30 जनाको तालिम दियौ नि त्योमा कम्तीमा पनि 10 जना निस्किदाखेरि म उपलब्धि मान्थे तर यो उपलब्धि त्यति देखेन र अब यसलाई कसरी गर्न सकिन्छ यतातिर म अहिले लागेको छु भनेपछि इच्छा शक्ति त्यति देखिएन नियमित तपाईको मेहनत गर्नलाई व्यावसायिक रूपले अगाडि बढ्नलाई अब जस्तै अब तपाईले तालिम मात्रै दियौं हैन त्यसलाई हामीले सामानहरु उपलब्ध गराउन सकेनौं किनकि सामान उपलब्ध गराउन नसक्दा त्यो महिलाहरुसँग केही नभएर अनि जसको थियो आर्थिक अलिकति उहाँहरुले गर्नुभयो जसलाई घरबाट सपोर्ट भयो उहाँहरुले चाहिँ गर्न सक्नु भयो र जसको केही थिएन यसलाई हामीले गर्न सकेनौं अब कम्तीमा पनि 10 जनालाई के हामीले अब जस्तै सिलाइ कटाइकै नै गर्यौ भने उलाई कमसे कम मेसिन सम्म पनि उपलब्ध गराइदिएको सायद के गर्थ्यो कि के गर्थ्यो हो म यहाँले महसुस गर हजुर मैले महसुस गरेको के गर्थ्यो कि भन्ने जस्तो लागेको छ र अब फेरि सबैलाई दिन पनि सकिदैन र यसलाई अब संघ प्रदेशसँग नै समन्वय गरेर जस्तै अब अरु कार्यक्रमहरु गर्छौं नि हामी तिनै तह मिलेर जस्तै यति बजेट के रे संघले यति प्रदेशले यति स्थानीय तहले गरेर यति यो कार्यक्रम गर्ने र यो हस्तान्तरण सहित सामान हस्तान्तरण सहित गरेर यस्तो गर्यो भने चाहिँ उपलब्धि होला भनेर यहाँहरुले सोच बनाउनु भएको छ मैले सोच बनाएको छ अब कतिसम्म गर्न सकिन्छ सकभर प्रयास गर्ने हो
र अपाङ्गको लागि यसपालि बालबालिकाको लागि हाम्रो कार्यक्रममै छ यो बालबालिकाको हामीले सबभन्दा बढी बालबालिकाकै होला हामीले पैसा छुट्याएको र यसलाई बालबालिकालाई सकभर कसरी हामीले सही अहिले तपाईँको यो के छ भन्दाखेरि नि बाल विवाहहरू धेरै हुने क्या पहिले बाउआमाले गर्थ्यो सानै उमेरमा बिहा गरिदिन्थ्यो अहिले केटाकेटी आफै भागेर बिहे गर्ने चलन छ बढी अब तपाईँले हामीले के अरे भन्दै गयौँ के अरे बाल बिहा गर्नु हुँदैन आमा बाउ त सचेत भयो तर छोराछोरीहरूलाई आफै चाहिँ कतिवटा साँच्चीकै उपाध्यक्ष यो विकृति किन बढेको जस्तो लाग्छ प्रविधिको विकाससँगै धेरै मोबाइल एप्स युट्युब नेटको कारणले गर्दा हो कि के को कारणले गर्दा सङ्गत के जस्तो लाग्छ यहाँले थोरै मैले यहाँसँग यो अब मलाई मोबाइलकै यो नेटकै उसले गर्दाखेरि लाग्छ किनकि तपाईँ केटाकेटी मोबाइलमा कन्ट्याक्ट गर्ने अनि तपाईँ युट्युबहरू यस्तो अब तपाईँको युट्युबमा पनि कस्तो नराम्रो राम्रो पिक्चरहरू दिएको हुन्छ त्यो चाहिँ हुनु हुँदैन थियो त्यही केटाकेटीले हेर्यो अनि गफ गऱ्यो यताउता गऱ्यो भने फेरि अब गार्जन पनि अब साथी जस्तो भइदिँदैन जस्तो मलाई लाग्यो क्या अब कमसेकम छोराछोरी ठुलो भइसकेपछि साथी जस्तो व्यवहार गर्नुपर्छ साथी बनिदिनुपर्छ उसको समस्याहरू बुझी पनि दिनुपर्छ भन्ने जस्तो मलाई लाग्छ त्यता पनि सायद अभिभावक जोहरूले गर्न नसक्छ अहिले स्कुलको प्रोग्रामहरूमा हामीले अभिभावक भेला गर्दा पनि यी कुराहरू गरिरहेका छौँ हामीले प्रत्येक वर्ष स्कुल एउटा स्कुलमा अभिभावक भेला राख्नुहोस् हामी भन्छौँ र त्यहाँ जान्छौँ र यी कुराहरू हामी भन्छौँ त त्यति गर्दा पनि अहिलेसम्म गुण उपलब्धि चाहिँ पाएका छैनौँ अब केटाकेटीहरू सानैमा अब भाग्ने यो गर्ने त्यो गर्ने र छुटाउँदा पनि नछुटिने त्यस्तो समस्याहरू यो न्यायिक समितिमा पनि आएको छ अब के अरे उमेर नपुगिकन बिहे गर्नु हुँदैन हामी भन्छौँ केटाकेटी मान्दिँदैन म के अरे हाम फालिहाल्छु बिज खाइहाल्छु अब यो समस्याहरू छ हाम्रो समाजमा र यसलाई पनि अब हामीले मिलाउनु पर्ने हुन्छ कतिपय कानुनी कुराहरूलाई पनि हामीले गर्नुपर्ने हुन्छ र हामीले अब जतिसम्म के अरे केटालाई केटाको बाउआमालाई केटीलाई केटीको बाउआमालाई अहिलेसम्म गर्दै आएका छौँ र उहाँहरूको उ गर्नलाई हालसालै एउटा केस भएको थियो तपाईँको बाँच्नै नसक्ने 20 सम्म उ गरेर 3-4 पल्ट छोडाउँदा पनि उ कि त म बिस खाइदिन्छु भन्ने अनि यो समस्याहरू अब कि त अब हामीले के भन्यो भन्दाखेरि ठिकै छ अब केटाकेटीलाई पनि उ के अरे दिनुपर्छ हैन उसले आफ्नो अनुसारको जातपात पनि हेर्नु हुँदैन गर्न पाउँछ तर उमेर पुगेको छैन तिमी 2 वर्ष पर्ख अनि हामीलाई त विश्वासै छैन बा गर्दिदैन कि भन्ने कुराहरू गरेपछि ठिकै छ उसको उहाँको बाउआमालाई अब केटाकेटी यस्तो छ भने एउटा टिको टालोसम्म गर्दियौ हैन तर बिहे चाहिँ गर्नु हुँदैन तिमी आफ्नो घरमा बसौ उ आफ्नो घरमा बस्छ केटा तर टिको टालोसम्म गर्दियो भने केटाकेटीलाई त भरोसा हुन्छ नि भन्ने कुराहरू गरेर त्यसरी पनि मिलाएका छौँ यो समाजमा अब बसिसकेपछि अब यस्तै हो फेरि अब हाम्रो यो मधेसीमा के हुन्छ भन्दाखेरि केटी अर्कोको घर गइसकेपछि हतपति आमा बाउले ल्याउँदैन किनकि उसको इज्जतको कुरा हुन्छ अरु धेरै कुराहरू हुन्छ उ ल्याउँदैन दहेजको कुरा हुन्छ त्यतिकै दहेजको समस्या छ फेरि एक्सेप्ट गर्दैन त्यही भएर पनि समस्या छ त्यही भएर हामीले अब त्यस्तो सामाजिक उ पनि हेरेर त्यसरी चाहिँ गर्नुपर्छ सामाजिक आन्तरिक जे चेतनाको कमीले गर्दा धेरै निकै समस्या जटिल समस्या रहेको छ सानै उमेरमा बिहे गर्ने त्यही भएर यसपालि मैले अब भर्खरै तपाईको छात्राहरूसँग उपाध्यक्ष भनेर एउटा कार्यक्रम हामीले राखेको सकभर त्यही सम्झाउन सक्यो उहाँहरूसँगै बसेर कुरा गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ भनेर यसपालिदेखि मैले छात्राहरूसँग उपाध्यक्ष भन्ने एउटा कार्यक्रम राखेको छ भर्खरै त्यो अब लागू हुने गरी हैन अब अहिले स्कुलहरू पनि बन्द छ अब कहिलेसम्म बन्द होला हैन यसपालि गर्ने सोच छ त्यसरी चाहिँ अब आमा बाउले अब गर्न नसके म पनि एउटा यो कठहरी गाउँपालिकाको आमा बाउ जस्तै बनेर उहाँहरूसँग कमसेकम उहाँहरूको समस्या बुझेर चाहिँ कति केही गर्न सक्छु कि समाधान कसरी हुन्छ भन्ने योजना रहेको छ जस्तै अब कतिपय अब छात्राहरू अब शिक्षकहरूसँगै अब त्यस्तो हिंसामा परेको जस्तो देखियो अनि त्यो गर्दाखेरि कमसेकम उहाँहरूसँगै गएर
गोप्य एउटा कोठामा छात्राहरूसँगै बसेर शिक्षकले गर्ने व्यवहार कस्तो छ, साथीहरूले गर्ने केटा साथीहरू पनि हुन्छ उसले गर्ने व्यवहार कस्तो छ, घरमा गर्ने व्यवहार कस्तो छ, उहाँहरूको मनको कुरा जान्न सक्यौँ, के समाधानहरू गर्न सकिन्छ भनेर यो कार्यक्रम राखेको छ। हजुर हस् त, धेरै धेरै धन्यवाद। यहाँसँग केही छुट्टै किसिमको कुराकानी पनि भयो, आन्तरिक जुन जटिल समस्या रहेको छ भन्नुभयो। अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ? तिनै तहको सरकार, हुन त स्थानीय सरकार यहाँहरू आफै हुनुहुन्छ, त्यसपछि यहाँको आम नागरिक आम जनतालाई के सन्देश दिन चाहनुहुन्छ जाँदा जाँदै? म के अरे जनतालाई के भन्न चाहन्छु भन्दाखेरि यो अलिकति म न्यायिक समितिलाई पनि जोड्न चाहन्छु। जुन यो न्यायिक समितिलाई जुन अधिकार दिएको छ एउटा निरूपण गर्ने र एउटा के अरे मिलापत्र गराउने, र यसमा हामीले यो अदालतै हो भनेर म जनतालाई भन्न चाहन्छु। र यो यसमा प्रक्रिया चाहिँ गर्नुपर्छ। जस्तै अब अहिलेसम्म तपाईँको 15 दिने म्याद गर्दा अहिले प्रतिउत्तर नआइरहेको यो समस्या, प्रतिउत्तर नआइरहेको कमसेकम उहाँहरूले बुझ्नुपर्छ। र यो प्रतिउत्तर लेख्न नजाने पनि बरु हामी लेखाइदिन्छौँ, यति गर्दिन म आग्रह गर्छु। र अर्को कुरा के भन्न चाहन्छु भन्दा हामी यो सिपमूलक कार्यक्रमहरू जुन गर्छौँ त्यसमा पनि निर्भर भइदिन म जुन निर्भरतापूर्वक र केही छ भने समस्या हामीसँग गर्न चाहिँ आग्रह गर्दै र यो दसैँ तिहार छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सम्पूर्ण कठहरीवासीलाई व्यक्त गर्न चाहन्छु। यहाँको उत्तर प्रगति होस् भन्ने कामना गर्न चाहन्छु। हजुर हस् त, दर्शक महानुभावहरू, आज कार्यक्रम प्रदेश विशेषको समय लगभग समाप्त भइसकेको छ र साँच्चीकै यति बेला कोरोनाको कहरले गर्दा हरेक क्षेत्रलाई नै प्रभाव पारिरहेको अवस्था छ। र पनि यहाँहरूले आफ्नै गाउँपालिकामा हुनुहुन्छ अथवा देश विदेशमा हुनुहुन्छ, यो कृषि टेलिभिजन हेर्दै हुनुहुन्छ भने यहाँहरूले आफ्नै गाउँठाउँमा विकास निर्माणका योजनाहरू रहेको छ, जसले गर्दा तपाईँहरूले आफ्नै स्वदेशमै केही कृषि क्षेत्रमा फड्को मार्न चाहनुहुन्छ भने आउँ, हातेमालो गरौँ, स्थानीय सरकारसँग मिलेर यहाँहरूले राम्रो योजना ल्याउनु भयो भने पक्कै यहाँहरूको सम्बोधन हुनेछ। यति भन्दै आजको कार्यक्रमबाट म लक्ष्मी चौधरी बिदा हुन चाहन्छु। हस्त, जय कृषि, जय किसान, समृद्ध कृषि, हाम्रो अभियान हेर्दै गर्नुहोला कृषि टेलिभिजन।